नागरिक लगानी कोषले कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोष योजनामा सहभागी भई रकम कट्टा गर्दै आउनुभएका कर्मचारीहरूको कट्टी रकम अब अनलाइन मार्फत नै पठाउन मिल्ने बनाएको छ। अब पहिले जस्तो फाँटबारी लिएर कोषको कार्यालयमा धाउनु पर्दैन। त्यसका लागि सर्वप्रथम कार्यालयले अफिस लगइन सिस्टममा रजिस्टर गर्नुपर्ने हुन्छ। आउनुहोस् आज हामी नागरिक लगानी कोषको उक्त अफिस लगइन सिस्टम निर्माण गर्ने सजिलो तरिकाको बारेमा जानकारी लिगौँ। एउटा ब्राउजरमा गएर nlk.org.np टाइप गर्नुहोस्। त्यसपछि दायाँतर्फ सिरानमा रहेको स्किप टु वेबसाइटमा क्लिक गर्नुहोस्। त्यसपछि ई सर्भिसमा क्लिक गर्नुहोस्। ई सर्भिसमा क्लिक गरिसकेपछि वेलकम टु सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट ई सर्भिस एप्लिकेसन भन्ने देखिन्छ। त्यसको सिरानमा रहेको रजिस्टर फर ई सर्भिसमा क्लिक गर्नुहोस्। त्यसपछि युजर रजिस्ट्रेसन भन्ने एउटा डायलग बक्स देखिन्छ। त्यसमा रहेको सेलेक्ट योर युजर टाइपको ड्रप डाउन मेनुमा क्लिक गर्नुहोस् र तेस्रो नम्बरको अफिस लगइन प्राइभेट एन्ड गभर्मेन्ट भन्ने चुज गर्नुहोस्। अब नागरिक लगानी कोषको अफिस युजर रजिस्ट्रेसन प्राइभेट एन्ड गभर्मेन्ट भनेर लेखिएको एउटा फारम खुल्नेछ। त्यो फारमलाई क्रमैसँग भर्दै जानुहोस्। अफिस नेम भनेको ठाउँमा तपाईँको कार्यालय संस्थाको नाम लेख्नुहोस् वा तपाईँको विद्यालयको नाम लेख्नुहोस्। लोकल बडी भनेको ठाउँमा सर्च गर्ने अप्सन रहेको छ। त्यहाँ गएर आफ्नो स्थानीय तह सर्च गरेर क्लिक गर्नुहोला। त्यसपछि कन्ट्याक्ट पर्सन नेम भनेको छ। त्यहाँ आफ्नो कार्यालय प्रमुखको नाम लेख्नुहोस्। कन्ट्याक्ट मोबाइल नम्बर भनिएको ठाउँमा कार्यालय प्रमुखको मोबाइल नम्बर दिनुहोस्। इमेल भनिएको ठाउँमा आफ्नै कार्यालयको इमेल दिनुहोस्। अफिस फोन नम्बर भनेको ठाउँमा आफ्नो कार्यालयको ल्यान्डलाइन फोनको नम्बर दिनुहोस्। यदि नभएमा कार्यालय प्रमुखको मोबाइल नम्बर दिनुहोस्। यति गरेपछि तल गएर स्किम इन्फर्मेसन भन्ने छ। कोड भनिएको ठाउँमा आफूले कोडभन्दा उतापट्टि रहेको निलो सर्च बटनमा क्लिक गरेर टिचर इन्सुरेन्स फन्ड न्यू अथवा शिक्षक बिमा कोष नयाँ सेलेक्ट गरी क्लिक गर्नुहोस्। यहाँ देखिएको ओल्ड अफिस कोड र न्यू अफिस कोडका बारेमा केही बुझेर त्यसमा प्रविष्ट गर्नुहोस्। जस्तो ओल्ड अफिस कोडमा आफ्नो विद्यालयको अङ्क मात्रै रहेको कोडलाई प्रविष्ट गर्नुहोस् र अल्फाबेट र अङ्क रहेको छ भने न्यू अफिस कोडमा प्रविष्ट गर्नुहोस्। अथवा ओल्ड अफिस कोडमा अङ्क मात्रै छ भने र न्यू अफिस कोडमा अल्फाबेट प्लस अङ्क छ भने त्यसमा टाइप गर्नुहोस् र दायाँपट्टि रहेको प्लस बटनमा अनिवार्य क्लिक गर्नुहोस्। हामीले नागरिक लगानी कोषलाई पहिले नै ई सर्भिसका लागि लेटर लेखेर राख्नुपर्ने हुन्छ। त्यो लेटरलाई सेलेक्टमा गएर ई सर्भिस चुज गरौँ र डकुमेन्ट टाइटलमा लेटर फर ई सर्भिस भनेर टाइप गरौँ र तल आएर एड फाइल गरौँ। एड फाइलमा क्लिक गरेपछि फाइल सबमिट गर्ने ठाउँ आउँछ र त्यहाँ त्यो फाइललाई चुज गरेर सबमिट गरौँ। त्यसपछि आई अग्री टु द टर्म्स एन्ड कन्डिसनमा क्लिक गरेर सबमिट गरौँ। यति गरेपछि हामीलाई एउटा नोटिफिकेसन प्राप्त हुनेछ। तत्पश्चात हामीलाई युजर नेम र पासवर्डका विषयमा हामीले अघि एन्ट्री गरेको इमेल आइडीमा मेल आउनेछ र त्यही मेल अनुसार हामीले लगइन गर्न सक्छौँ।